किन प्रचण्डको सम्पत्ति घटेको छैन, किन केपी ओलीको सम्पत्ति घटेको छैन, किन माधव नेपालको सम्पत्ति घटेको छैन, कसैको पनि सम्पत्ति नघटिरहँदा अझ बढिरहँदा तपाईँलाई पनि दिने पैसा कहाँबाट आयो? तपाईँ हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। जङ्गली जनावरले पनि हामीलाई मारेको छ, जङ्गलबाट आएकाहरूले पनि हामीलाई मारेका छन्। यो जङ्गल राजबाट हामीले मुक्ति पाउन कहिले सक्ने हो थाहा छैन। हारियो भन्दैमा धाँधली गर्ने, मतपत्र च्याप्ने र चपाउनेहरूको दिन अन्त्य गरेर त्यो बदला लिएर नेपालको इतिहासमा एउटा सुनौलो अक्षर लेख्नुपर्ने जिम्मेवारी हामीले तपाईलाई दिएका छौं। तपाईको काँधमा यो जिम्मेवारी छ। कुनै बाले आफ्नी छोरी जिताउनका लागि देशभरका नेताहरूलाई ट्रकका ट्रक ल्याएर तमासा गरेको हामीले बिर्सेका छैनौं। यो देशमा 83,000 मेगावाट बिजुलीको सपना देखाएर 70,000 को ऋण तपाईको र मेरो थाप्लोमा हालिदिएको हामीले बिर्सेका छैनौं र हामी बिर्सिनेवाला पनि छैनौं। तपाईले सत्तामा पुर्याउनु भयो भने हाम्रो पहिलो निर्णय मध्येको एउटा निर्णय त यो देशमा 100-200 वटा जेल बनाउने निर्णय पनि हुनेछ। त्यसको टेन्डर, त्यसको ठेक्काका लागि तयार हुन पनि पर्ने अवस्था आएको छ। यस पटक माडीले, यस पटक चितवनले, यस पटक भरतपुरले आफ्नो निधारमा लागेको त्यो कालो दाग, त्यो धब्बालाई हटाएरै छोड्छ। यो ठाउँ प्रकृतिले दिएको वरदान हो, देवभूमि हो, तपोभूमि हो, असल असल मान्छेहरूको बस्ने ठाउँ हो। यो ठाउँ मतपत्र च्याप्ने, टोक्ने ठाउँ भएर बदनाम हुन अब बाँच्न सक्दैन। हिजो तपाईले लगाउनु भएको गुणको ब्याज सहित असुल गरेर तपाईको मुहारमा हाँसो ल्याउने कसम खान्छु आमा बुवाहरू, म खेर जान दिन्न। अब ठुला ठुला सपनाको भारी होइन, ससाना काम गरेर हामी अगाडि बढ्नु छ। हाम्रो पुस्ताले गर्ने राजनीति भनेको अहिले हर्क बालेनहरूले गरेको राजनीति हो। आफ्ना श्रीमती, आफ्ना भान्जा भान्जी, कयौंले आफ्ना प्रेमिकाहरूलाई समेत टिकट दिएर राज्य कोषमा ब्रह्मलुट मचाएका छन्। त्यो ब्रह्मलुट मचाउनेहरू कोही नभएर कुर्सीमा आसीन देशका प्रधानमन्त्री पत्नी हुनुहुन्छ, देशका गृहमन्त्री पत्नी हुनुहुन्छ। के यो देशमा गृहमन्त्रीकी पत्नी र प्रधानमन्त्रीकी पत्नी पिछडा वर्ग हो? उसलाई न्याय चाहिएको हो कि त्यो सिट संविधानले उहाँहरूका लागि परिकल्पना गरेको हो? होइन। हामी यहाँ चुनाव उठ्न आयौँ भने उनीहरूले एकअर्कालाई जित्याउने रणनीति बनाउँछन्। हामीलाई बाक्सा लुटेर हुन्छ कि बाक्सा फोरेर हुन्छ कि बाक्सा चोरेर हराउने रणनीति गर्छन्। त्यसमा सबैको मिलेमतो हुन्छ। यदि होइन भने बालुवाटारको जग्गा कसले खाएको हो? बालुवाटारको जग्गा पास गर्ने मान्छेको लिखत त्यही छ, त्यही छ अदालत, त्यही छ मालपोत। किन आज त्यो मानिस जेल जाँदैन, सम्मानित हुन्छ? आज भ्रष्टाचारको अडियो भिडियो सार्वजनिक भएको नेता शानले खाइदिने के गर्छौ त, अझै हान्दिने हो भन्दै हिँडिरहेको छ। कुन आँटले, कुन साहसले? कसैको पोल कसैले खोल्दैन, लेखेर राख्नु होला। किनकि यो अपराधमा हरेक दलका नेताहरू सामेल भएका छन्, तिनले हस्ताक्षर गरेका छन्। त्यही पार्टी अर्को पार्टीसँग मिल्दा बाँदर मुडेको कुरामा चुपचाप बस्छ, अनि जब उसको कुरा मिल्दैन, विचार मिल्दैन, अलग हुन्छ, अनि बल्ल उसलाई बाँदर मुडेको याद आउँछ। यस्तो हुँदैन। यस्ता मुडे बुद्धिले अब हामीले न्याय पाउँदैनन्, हामीले न्याय पाउने सम्भावना छैन। यो देशमा बन्दुक बोकेर पनि परिवर्तनको शङ्खनाद भएको हो, तर त्यो बन्दुक कता सोझियो आज भन्न सक्छौँ हामी। आज त्यो बन्दुक हामीलाई घाइते बनाउनको निमित्त, हाम्रो भविष्य अन्धकार बनाउनको निमित्त प्रयोग भयो भन्न सक्ने अवस्था सृजना भएको छ। यही एउटा प्रमाण हो कि अब माडी जागिसकेको छ। अब माडीमा भोट किन्ने, भोट बेच्ने र भोटमा तलमाथि गर्नेहरूको कानमा घन्टी बजेको जनाउ घन्टी आज माडीले दिएको छ। तपाईका अगाडि उभिएर एउटा बाचा गर्ने अनि गरेको बाचा बिर्सने कुकर्म गर्नु पर्यो भने म सेरिने छु, तर कहिल्यै पनि त्यस्तो कुकर्म गर्ने छैन। मैले यो बाचा यहाँ गरेको छु। अब त हामीलाई भोट नै चाहिन्छ, घन्टीमै चाहिन्छ, यसपालि नै चाहिन्छ, यसै पटक नै चाहिन्छ। अब बिस्तार होइन, बेस्कन अहिले नै हामीलाई चाहिएको छ। यो माया पाउनका लागि साँच्चै नै भगवानको आशीर्वाद चाहिन्छ या बाआमाको आशीर्वाद चाहिन्छ। यति धेरै माया थाहा छैन यो देशमा राजनीति गर्नेहरूले कहिले पाएका होलान्, कसले पाएका होलान्, तर म यति धेरै माया पाएर आफूलाई यो संसारकै सबैभन्दा बढी भाग्यमानी मान्छे मानिरहेको छु। यहाँहरूलाई यो मायाका लागि धेरै धेरै धन्यवाद। आम नागरिकहरूलाई दोष लगाइएको छ। आम सर्वसाधारणहरूले एउटा दोष टाउकोमा बोकेर बाँच्नु परेको छ। त्यो दोष हो भोट पैसामा बेच्छन्, पैसा पाएपछि भोट हाल्छन्, अथवा केही खानेकुरा दिएपछि केही लाभ लिएर मात्र भोट हाल्छन्, नत्र भोट हाल्दैनन् भनेर तपाईँ हामीलाई पटक पटक बदनाम गरिएको छ। त्यो बदनामीको दागबाट
माडी पनि बेदाग हुन पाएको छैन। त्यो बदनामीको दाग माडीको निधारमा पनि लगाइएको छ, जबरजस्ती लगाइएको छ। जसले यो दाग लगाएको छ माडीलाई, तिनलाई आएर यो हलमा आएर हेर्न म अनुरोध गर्न चाहन्छु। पानीको एउटा घुटकोको भरमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज हाम्रा केही कुरा सुन्नको निमित्त र हामीलाई आँट भरोसा साहस दिनको निमित्त यो गर्मीमा पसिनाको धारो बगाउँदै बस्नु भएको छ। बस यही एउटा प्रमाण हो कि अब माडी जागिसकेको छ। अब माडीमा भोट किन्ने, भोट बेच्ने र भोटमा तलमाथि गर्नेहरूको कानमा घन्टी बजेको जनाउ घन्टी आज माडीले दिएको छ। म यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भन्दै आइरहेको छु आफ्ना कुराहरू कि जसरी एउटा सञ्चारकर्मीका रूपमा तपाईका समस्याहरूलाई कसैसँग नडराइकन, कसैको अगाडि शिर नझुकाइकन अगाडि लिएर जान सकियो, त्यही शिर, त्यही छाती, त्यही आँट, त्यही भरोसा लिएर हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी भएर संसदको यात्रा तय गर्न आँटिरहेका छौँ। हामी संसदतर्फ जानको लागि तम तयार भएर बसेका छौँ। त्यसका लागि अब तपाईँले हिजो गर्नुभएको विश्वास, हिजो गर्नुभएको मायामा अब केही थप्नुपर्ने भएको छ। हिजो माया गरिदिए पुग्थ्यो, आशीर्वाद दिइदिए पुग्थ्यो, देवी देवताहरूलाई आशिक मागिदिए पुग्थ्यो, सबै चिज गरिदिए पुग्थ्यो, सद्भाव राखिदिए पुग्थ्यो, पूजा आजा पनि गर्नुभएको छ, त्यति गरिदिए पुग्थ्यो। तर अब त्यतिले पुग्दैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब त्यतिले पुग्दैन। अब त हामीलाई भोट नै चाहिन्छ, घन्टीमै चाहिन्छ, यसपालि नै चाहिन्छ, यसै पटक नै चाहिन्छ। अब बिस्तार होइन, बेस्कन अहिले नै हामीलाई चाहिएको छ। मलाई कहाँबाट चुनाव उठ्ने भन्ने विषयलाई लिएर धेरै प्रश्नहरू आइरहन्छन्। तपाईँहरूलाई थाहा छ, मैले यहाँ लुकाउन, ढाँट्न, छल्न पर्दैन। मत कसरी सुरक्षित हुन्छ अथवा हुँदैन भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ, यहाँ त अझ छर्लङ्ग भएको छ। यस अर्थमा मतपत्र जोगाउने चुनौती हामी सामु अगाडि बढेको कुरा कसै माझ लुकेको छैन। जनताले हालेको, नागरिकले हालेको मतलाई साटेर चुनाव जित्नेहरू सानले साइरन बजाउँदै हिँडिरहेको आँखाले देखेका छौँ, हेरेका छौँ, तिनलाई चिनेका छौँ। त्यो अपराध यो समाजबाट लुकेको छैन र आज त्यो अपराध त्यसको छिनोफानो नहुँदै राज्य सत्तामा उनीहरूको पहुँच भएको यो अवस्थामा म आजै अहिले कसरी बाचा गरौँ म भन्न सक्दिनँ। मेरो मन, मेरो शब्दहरू घाँटीसम्म आएको छ अनि मलाई अड्काउनका लागि, रोक्नका लागि विभिन्न घटनाहरू आइदिन्छन् मानसपटलमा र बाचा गर्न मलाई रोकिरहेका छन्। तर कहिलेसम्म रोकौँला? मैले फेरि पनि भनेको छु, तपाईँको माया पाएर यहीँबाट चुनाव लड्ने मेरो इच्छालाई त्यो ढोका मैले बन्द गरिसकेको छैन। त्यो ढोका अझै पनि खुल्ला छ। तर धेरै कुराको ग्यारेन्टी हामीले लिनुपर्ने छ। हामीले जनमत जोगाउनु पर्ने आवश्यकता हामीसँग परेको छ। आज यहाँ मानिसहरूलाई जोगाउन मुस्किल परेको छ। बाचाहरू ठुल्ठुला गरेका छन्। यहाँ जङ्गली जनावरले पनि हामीलाई मारेको छ, जङ्गलबाट आएकाहरूले पनि हामीलाई मारेका छन्। यो जङ्गल राजबाट हामीले मुक्ति पाउन कहिले सक्ने हो थाहा छैन। तर म बाचा गर्न चाहन्छु, जहाँ जहिले जसरी रहे पनि तपाईँको मतको कदर गर्नेछु। तपाईँका अगाडि उभिएर एउटा बाचा गर्ने अनि गरेको बाचा बिर्सने कुकर्म गर्नु पर्यो भने म सेरिने छु, तर कहिले पनि त्यस्तो कुकर्म गर्ने छैन। मैले यो बाचा यहाँ गरेको छु। यहाँ बाचा गर्नुको धेरै ठुलो अर्थ रहन्छ। यहाँ मैले झुटो बोले भने मलाई पाप लाग्छ। मैले यो दोहोऱ्याएर तेऱ्याएर भनेको छु। यो ठाउँ जसले मलाई न्याय दिएको हो, अन्यायमा पर्दा यसरी आज पनि त्यही आन्दोलनमा गएर घाइते भएका, हिरासतमा बसेका, अङ्गभङ्ग भएका कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज यही हलमा पनि हुनुहुन्छ, विभिन्न ठाउँमा रहनुभएको छ। माडी पनि यसले भरिएको छ। मैले बारम्बार भन्दै आएको छु र आफूले भनेको त्यो बाचालाई फेरि पनि म जोडदार रूपमा राख्दै भन्न चाहन्छु। हिजो तपाईँले लगाउनु भएको गुणको ब्याज सहित असुल गरेर तपाईँको मुहारमा हाँसो ल्याउने कसम खान्छु आमा बुवाहरू। म खेर जान दिन्न। आफ्नो छोरो परे झैँ सडकमा आएर रुनुभएको आमाहरूको आँसुको एक थोपो पनि खेर जान दिन्न। ढाडमा प्रहरीले हानेको लट्ठीको दाग अझै पनि छ होला, खेर जान दिन्न। टाउकोमा लागेको घाउको चोट अझै पनि छ होला, खेर जान दिन्न। खुट्टामा बाँधिएको टाँकाको दाग अझै पनि छ होला, त्यो दाग रहुन्जेलसम्म बेदागी भएर तपाईँहरूका लागि काम गर्नेछु, इमान्दार भएर काम गर्नेछु, कर्तव्यनिष्ठ भएर काम गर्नेछु। म यति बाचा बारम्बार गरिरहन्छु। मसँग धेरै कुराहरू छैनन्।
किनभने हामीलाई चाहिएका कुराहरू नै धेरै छैनन्। यहाँ ठुल्ठुला बाचाहरू नगरिएका होइनन्, यहाँ बाचाहरू गरिएका छन्। ती बाचाहरू कहाँ गए थाहा छैन, तर ती बाचाहरू अब यसपटक पनि जहाँसुकै जाउन् भनेर केही लोभमा केही स्वार्थमा हामीले भोट बेच्यौँ भने हाम्रा प्रश्नहरू रहिरहन्छन् र उनीहरू फेरि पनि हाम्रो मुटुमा आलिसान बङ्गला बनाएर बस्नेछन् अनि तपाईँ हामीलाई शोषण गरिरहनेछन्। यसै पटक हामीले त्यसको जवाफ दिनुपर्ने हुन्छ। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ निकुञ्जमाथिको आकाशे पुलको सपना पनि देखाइएको भन्ने सुनेको थियो मैले। निकुञ्जमाथिको आकाशे पुल कहाँ गयो थाहा छैन। हात्तीको आतङ्क, बाघको आतङ्कबाट कयौँ मान्छेहरू घाइते भएका छन्, कयौँको मृत्यु भएको छ। हाम्रै परिवारको एक सदस्यका आफन्तलाई बाघले टोकेको र बाघले खुट्टा खाइदिएको, त्यहाँ घाइते बनाएको दृष्टान्त पनि यहाँ मैले सुन्दै आएको छु। आज हामी हर हिसाबले सुरक्षित हुनुपर्ने अवस्थामा छौँ, तर हाम्रो सुरक्षाको चिन्ता यहाँ कसैलाई पनि छैन। यहाँ त आफ्ना परिवारको सुरक्षा प्राथमिकतामा बनेको छ। जनताका छोराछोरी कहाँ पढ्छन्, तिनको विद्यालय कस्तो छ, कसैलाई मतलब छैन। जनताका छोराछोरी कस्तो अस्पतालमा भर्ना हुन्छन्, कस्तो अस्पतालमा उपचार हुन्छन्, त्यसको मतलब कसैलाई छैन। बस आफ्ना सन्तानको उपचार राम्रो बनोस्, आफ्ना नाति नातिनाहरू देशका पनि विदेशका पनि ठुल्ठुला युनिभर्सिटीमा पढुन् र आफू आलिसान घर बनाएर बस्न पाइयोस्, यति सपना बोकेर हिँडेकाहरू छन्, यति सपना बोकेर हिँडेकाहरू छन्। आज कसैको पोल कसैले खोल्दैन, लेखेर राख्नु होला, किनकि यो अपराधमा हरेक दलका नेताहरू सामेल भएका छन्। तिनले हस्ताक्षर गरेका छन्। त्यही पार्टी अर्को पार्टीसँग मिल्दा बाँदर मुडेको कुरामा चुपचाप बस्छ, अनि जब उसको कुरा मिल्दैन, विचार मिल्दैन, अलग हुन्छ, अनि बल्ल उसलाई बाँदर मुडेको याद आउँछ। यस्तो हुँदैन। यस्ता मुडे बुद्धिले अब हामीले न्याय पाउँदैनन्, हामीले न्याय पाउने सम्भावना छैन। यस अर्थमा अब हामी चनाखो भएर यसै पटक जवाफ दिनुपर्ने बेला आइसकेको छ। र मङ्सिर 4 को अर्को विकल्प केही भए मलाई यही हलबाट भन्नुहोस्, के गरेर हुन्छ? यो देशमा बन्दुक बोकेर पनि परिवर्तनको शङ्खनाद भएको हो, तर त्यो बन्दुक कता सोझियो आज भन्न सक्छौँ हामी। आज त्यो बन्दुक हामीलाई घाइते बनाउनको निमित्त, हाम्रो भविष्य अन्धकार बनाउनको निमित्त प्रयोग भयो भन्न सक्ने अवस्था सिर्जना भएको छ। तर अब जनता झुक्किँदैनन्, झुक्किनु हुँदैन। बारम्बार केही समयका लागि केही मान्छेहरूले केही मान्छेलाई झुक्क्याउन सक्लान्, तर सबै मान्छेले सबै मान्छेलाई सधैँभरि झुक्क्याउन सक्दैनन्। यो सम्भव छैन। अब हामी त्यो सम्भव हुन दिँदैनौँ। यहाँ कसैले हार्नै नहुने भन्ने होइन। यदि जनतालाई गरिएको बाचा पुरा नगरिसकेपछि हर कोही हार्न तयार हुनुपर्छ। हारियो भन्दैमा धाँधली गर्ने, मतपत्र च्याप्ने र चपाउनेहरूको दिन अन्त्य गरेर त्यो बदला लिएर नेपालको इतिहासमा एउटा सुनौलो अक्षर लेख्नुपर्ने जिम्मेवारी हामीले तपाईँलाई दिएका छौँ। तपाईँको काँधमा यो जिम्मेवारी छ। र म केही महत्त्वपूर्ण कुरा दर्ज गराउन चाहन्छु यो भव्य उपस्थितिमा। यहाँ गर्मी छ, पसिनाको धारा बगेको छ। यो पसिनाको धारा यसै बगेको होइन, आफ्ना सन्ततिको भविष्य राम्रो हुन्छ भन्ने आशमा बाआमाहरू आउनुभएको छ। रमिता हेर्न आउनुभएको होइन। हामीले वर्षौँदेखि भोट हालेका दलले हामीलाई केही पनि गरेनन्, आफ्नाका लागि मात्र गरे। अब हुर्कदै गरेको छोरा र नाति पुस्ताको भविष्य केही गर्छन् कि यी नयाँ पुस्ताकाहरूले भनेर आश गरेको आँखाले तपाईँहरूले हेर्नुभएको हो। तपाईँ रमिता हेर्नको लागि पक्कै पनि आउनुभएको होइन, र यसपटक भोट हाल्छु नै भनेर तपाईँ आफ्ना कुरा राख्न आउनुभएको छ। आदरणीय, केही कुराहरू म तपाईँहरू समक्ष सम्झाउन चाहन्छु। म यति भन्छु, हामीले बिर्सेका छैनौँ बाँदर मुडे घटना, हामीले बिर्सेका छैनौँ शक्तिखोरको अडियो, हामीले बिर्सेका छैनौँ मतपत्र च्यातिएको टोकिएको, हामीले बिर्सेका छैनौँ कुनै बाले आफ्नी छोरी जिताउनका लागि देशभरका नेताहरूलाई ट्रकका ट्रक ल्याएर तमासा गरेको हामीले बिर्सेका छैनौँ। अलपत्र रहेको एउटा रङ्गशाला हामीले बिर्सेका छैनौँ। त्यो रङ्गशालामा खेल हुनु पर्थ्यो, राजनीतिको खेल भयो, हामीले बिर्सेका छैनौँ। हामीले बिर्सेका छैनौँ। नारायणघाट मुगलिन सडक खण्डको त्यो दर्जर अवस्था हामीले बिर्सेका छैनौँ, र हामी यो बिर्सनेवाला पनि छैनौँ। अनि हामीले बिर्सेका छैनौँ यो देशमा 83,000 मेगावाट बिजुलीको सपना देखाएर 70,000 को ऋण तपाईँको र मेरो थाप्लोमा हालिदिएको हामीले बिर्सेका छैनौँ, र हामी बिर्सनेवाला पनि छैनौँ। अनि मैले बिर्सेको छैन,
नारायणीको तीरमा त्यो धन्यवाद सभामा न्याय दिनका लागि आउनुहुने तपाईँ तमाम हजारौं आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भिड मैले बिर्सेको छैन र म यो कहिल्यै बिर्सने पनि छैन। हो, त्यहीबाट यो देशको राजनीतिको मूलधारमा नआइकन यो व्यथिति सिद्ध्याउन सकिँदैन, यिनीहरूलाई बढार्न पखाल्न सकिँदैन भनेर आँट गरेको हुँ, साहस गरेको हुँ। त्यो बिउ त्यहीँ रोपिएको थियो। त्यो बिउलाई मलजल गर्न, पानी हाल्न तपाईँको आशीर्वादले काम गर्यो, तपाईँहरूको मायाले काम गर्यो, तपाईँले विश्वासले काम गर्यो। आज तपाईँको माया र विश्वासमा रोपिएको त्यो बिउ बिरुवाको रूपमा अगाडि आएको छ र एउटा ठुलो रुख बन्ने छ, तपाईँहरू सबैलाई शीतल छहारी दिन्छ। यो मेरो बाचा हो तपाईँहरू समक्ष। त्यो बिरुवा अब ठुलो रुख बन्ने छ र तपाईँहरू सबैलाई त्यसले शीतल छहारी दिनेछ। म विश्वास गराउन चाहन्छु, यहाँहरूलाई बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई भावनामा बग्ने छुट छैन। यसै पटक परिवर्तनको घण्टी बजाउनै पर्नेछ। देशैभरि हामीले सक्षम उम्मेदवारहरूलाई यहाँहरू समक्ष खडा गरेका छौँ। हाम्रा उम्मेदवारहरू टिकटकमा भाइरल नहुन सक्छन्, युट्युबमा भिडियोहरू आएका नहुन सक्छन्, टेलिभिजनमा नदेखिएका हुन सक्छन्, तर हामी त्यस्ता उम्मेदवारहरू खोजिरहेका छौँ जो यो देशको भक्त होस्, आफ्नो ठाउँको माया गर्न सकोस्, यो पुस्तालाई आफ्ना आमा, आफ्ना बा अनि आफ्ना सन्तानलाई धोका नदियोस्, त्यस्ता उम्मेदवारको मात्र खोजी गरेर हामी देशैभरि उठाउँछौँ। यदि त्यस्ता उम्मेदवार छैनन् भने हामी त्यस्ता उम्मेदवारलाई टिकट दिँदैनौँ र त्यसमा तपाईँलाई सहभागी गराउँछौँ। आज ठुला दलका नेताहरूले आफ्ना श्रीमती, आफ्ना भान्जा भान्जी, कयौंले आफ्ना प्रेमिकाहरूलाई समेत टिकट दिएर राज्य कोषमा ब्रह्मलुट मचाएका छन्। त्यो ब्रह्मलुट मचाउनेहरू कोही नभएर कुर्सीमा आसीन देशका प्रधानमन्त्री पत्नी हुनुहुन्छ, देशका गृहमन्त्री पत्नी हुनुहुन्छ। के यो देशमा गृहमन्त्रीकी पत्नी र प्रधानमन्त्रीकी पत्नी पिछडा वर्ग हो? उसलाई न्याय चाहिएको हो कि त्यो सिट संविधानले उहाँहरूका लागि परिकल्पना गरेको हो? होइन। तर त्यसको बदलामा हामीले यस्ता मान्छेहरूलाई उठाएर देखायौँ जसको छनौट हामीले गरेनौँ। हामीले यस्तो प्रविधि र विधिलाई यहाँ ल्यायौँ, प्रारम्भिक निर्वाचन गरेर त्यो अधिकार तपाईँलाई दियौँ हामीले र तपाईँले चुनेर आफ्ना उम्मेदवारहरू छान्नुभयो र पहिलो पटक यो देशको राजनीतिक इतिहासमा हामीले त्यो अधिकार आफूले होइन आम सर्वसाधारणलाई, नेपाली नागरिकलाई दिएर एउटा इतिहासको रचना गरेका छौँ। कुनै दिन यस्तो आउनेछ जतिखेर यो देशमा सिधै टिका लाएर टिकट दिने चलनको अन्त्य हुनेछ। प्राइमेरी मार्फत हामीले बसालेको तिथि र विधिका मार्फतबाट मात्रै उम्मेदवारहरू छानिनेछन्। त्यसरी छानिएका योग्य उम्मेदवारहरूले तपाईँ हाम्रो आउँदै गरेको पुस्ताको भविष्य कोर्नेछ, मलाई यसमा पूर्ण विश्वास छ। आज विकास निर्माणका काममा यति धेरै मोलमलाई भएको छ, ठेक्का पट्टा भएको छ, यति धेरै कमिसनखोरी भएको छ कि हत्तपत्त ती बाटाहरू बन्दैनन्, बने पनि वर्ष दिनभित्र ती बाटाहरू भत्किएका छन्। हामीले उदाहरणका लागि एउटा होइन, दुईटा होइन, जतिवटा पनि दिन सक्दछौँ। तर मेरो प्रश्न, त्यो बाटो नबनाउने र बनायो भने पनि कमसल बनाएर वर्ष दिनमा भत्काउने मान्छे ती नेताहरूसँग रक्सी खाएर गिलास फुट्ने गरी चियर्स गरेर बस्ने कि जेलभित्र बस्ने? मेरो प्रश्न यही रहेको छ। हामीले गर्न खोजेको यति हो कि यो देशमा यति धेरै जेलहरू बन्न सक्छन् कि व्यथिति गर्ने मान्छेहरूको लाइन लाग्नेछ। मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, यदि तपाईले सत्तामा पुर्याउनु भयो भने हाम्रो पहिलो निर्णय मध्येको एउटा निर्णय त यो देशमा 100-200 वटा जेल बनाउने निर्णय पनि हुनेछ। त्यसको टेन्डर, त्यसको ठेक्काका लागि तयार हुन पनि पर्ने अवस्था आएको छ। मैले यो कुरा बारम्बार भन्दै आइरहेको छु। न कसैसँग डराएका छौँ हामी, न कसैको प्रभावमा परेका छौँ। कसैले किन्न सक्दैन, कसैले हामीलाई आँखामा आँखा जुदाएर तिमीहरूले गल्ती गर्यौ, तिमीहरू खराब भयो भनेर भन्न सक्ने आँट भएको एउटा पनि मान्छे यो धरतीमा जन्मेको छैन। कसैसँग नडराएर हिजो चेलीबेटीको रक्षा गरेका हौँ, कसैसँग नडराएर गलत बाटो बनाउनेहरूको पिच हातले उक्याएर तिनीहरूको कुकृत्य सार्वजनिक गरेका हौँ। नागरिकसँग घुस खानेहरूलाई तिनको कालो करतुत बीच सडकमा नङ्गियाएका हौँ। चेलीबेटीलाई आँखा लगाउनेलाई जेलभित्र कोचेका हौँ। ठेक्का पट्टामा कमिसन खानेहरूलाई सार्वजनिक गरेका हौँ। देशका नदी नालामा आँखा लाएर त्यहाँबाट पैसा कुम्ल्याउने र देशको ढुकुटी रित्याउनेहरूलाई सार्वजनिक गरेर आँट गर्दै आएका हौँ। कैयौँ पटक ज्यान मार्ने धम्कीहरू आए, कैयौँ पटक लास बेपत्ता पार्छु भन्ने धम्कीहरू आए, कैयौँ पटक कुन बाटो घर जान्छस् भनेर धम्क्याउने धम्कीहरू आए। त्यस्ता धम्कीहरूलाई हामीले एउटा कानले सुन्यौँ र अर्को कानले उडाइदियौँ। मात्र तपाईँहरूप्रति जिम्मेवार भएर हामीले काम गर्यौँ। हामी अब गएर काम गर्ने मान्छे होइनौँ। हामी अब
यहाँबाट संसद पुगेर काम गर्ने मान्छेहरू होइनौँ, हिजै काम गरेर प्रमाणित गरिसकेका मान्छेहरू हौँ। चाहे खोला नाला खानेहरूको विरुद्ध होस्, चाहे यो देशको सीमा मेच्नेहरूको विरुद्ध होस्, यो देशमा विद्वान विश्लेषकहरूको कमी छैन। तर तपाईँहरूलाई याद छ होला, यो देशको सिमाना मिचिँदा त्यहाँ भारतमा रहेका मान्छेहरूसँग अन्तर्देशीय संवाद गरेर तपाईँहरू समक्ष वास्तविकता छानबिन गर्ने आँट र साहस गरेको भिडियो आज पनि कहीँ भेट्न सकिन्छ। त्यसको पश्चात आज पनि छ। न कसैसँग झुकेका छौँ, न कसैसँग झुक्ने छौँ। यही विश्वास लिएर हामी यहाँ आएका छौँ। तर हामीलाई सबैले भन्नुहुन्छ चितवनमा, भरतपुरमा मत कसरी जोगाउनुहुन्छ, चितवनको मत पेटिका कसरी जोगाउनुहुन्छ। यो कुरा सामान्य कुरा होइन, धेरैले भन्दै आइरहेका छन्। मलाई थाहा छैन, यसको ठोस जवाफ मैले आजका मितिसम्म पाएको छैन। म आज यही हुन्छु, सायद भोलि पनि यही हुन्छु। म यो प्रश्नको चित्त बुझ्दो जवाफ खोजी गर्नको निमित्त माडी आएको छु। माडीका बारेमा धेरै मानिसहरूको प्रश्न छ कि अन्तको त जोगाउनु होला, माडीको कसरी जोगाउनु होला भनेर मलाई भन्ने गरेका छन्। त्यो तपाईँको दिमागमा पनि छ, तपाईँलाई पनि यो प्रश्न नगरिएको होइन। तपाईँका लागि पनि यो प्रश्न सामान्य प्रश्न होइन, तपाईँले सुन्नुभएको प्रश्न हो। म भावनामा बग्न चाहने भन्दा पनि यो देशको मुहार यसै पटक जसरी पनि फेर्ने आँट बोकेर टाउकोमा कात्रो बाँधेर यो मैदानमा आएको छु। हामीलाई हार्ने छुट छैन। हामी एउटा व्यक्तिका रूपमा म अथवा हाम्रा उम्मेदवार कोही हार्न सक्लान्, तर आउँदै गरेको हुर्किँदै गरेको पुस्तालाई हार्ने छुट छैन। आज पनि यही हलमा बसेका आमा बुवाहरू आफ्ना सन्तानहरूको दुःख भिडियो कल मार्फत हेर्न बाध्य भएर बसेका छन्। छोरा सन्चै छौ, छोरी सन्चै छौ भनेर परदेशमा पसिना बगाएका छोराछोरीहरूसँग कुराकानी गर्न बाआमाहरू बाध्य छन्। आज कथम कदाचित बाआमालाई तलमाथि भयो भने, बाआमालाई ठुलो रोग लाग्यो भने ती छोराछोरीहरू तुरुन्तै उडेर यहाँ बाआमाको उपचार गर्न आउन सक्दैनन्। गरिबले ऋण काटेर विदेशमा आफ्नो केही जोहो गरेको छ, त्यो चटक्कै छोडेर आउँदा ऋणको भारीले उसलाई थिच्छ। कयौँ त्यो ऋण नै तिर्न नसकेर बाकसमा फर्किरहेका छन्। त्यो दिनको अन्त्य गर्नको निमित्त उद्योग कल कारखाना यही देशमा खुल्नुपर्छ, विकास निर्माण यही देशमा खुल्नुपर्छ। बन्द भएका हरेक उद्योग र त्यसमा थप दर्जनौँ उद्योग यही माटोमा खुल्नुपर्छ, यही देशमा खुल्नुपर्छ। हामी सक्छौँ र हामी गर्छौँ। हामी सक्छौँ र हामी गर्छौँ। हामीले जसरी पनि गर्नुपर्नेछ। यदि कोही कसैसँग प्रभावित नभएर जनताको भलो सोचेर आफूलाई मत दिने, आफ्ना मतदाताहरूप्रति इमान्दार भएर काम गर्न चाहने हर कोहीले आफ्नो ठाउँको विकास गर्न सक्छ। देशको मार्ग कोर्छु भनेर हिँडेको मान्छे चितवनका 2-4वटा चिल्ला सडकहरू पिच गर्दैमा देश बनाइदिए भनेर आँख लगाएर सान देखाएर हिँडिरहेको छ भने त्यो भ्रम हो। अब त्यो भ्रममा नेपाली जनताहरू पर्न चाहँदैनन्। ती बाटाहरू नबनुन् केही छैन, तर हाम्रा छोराछोरीको भविष्य हेर्ने बाटो त्यो गोरेटो चाहिँ अब बन्नुपर्छ, यसैपालि बन्नुपर्छ। हामी आज यो चिल्लो सडकमा गुडेर जहाज चढेर विदेशमा गएको युवा हेर्न चाहिरहेका छैनन्। बाटो चाहे गोरेटो नै होस्, आफ्ना बाआमाको काखमा बसेर बिहान बेलुकाको 2 छाक मिठो मसिनो खान पाउन हाम्रा छोराछोरीले हामी त्यस्तो भविष्य कोर्न लगिरहेका छौँ। आज पैसा हुने या नहुने जो कोही होस्, यदि उसँग पैसा छैन भने उसको उपचार राज्यले गर्छ। पैसा नभएका आधारमा कुनै पनि नागरिकलाई उपचारबाट वञ्चित पार्न पाइँदैन, कुनै नागरिकलाई मार्न पाइँदैन। त्यो संविधानमा उल्लेख भएको छ। कसैले नदिएको तपाईँको भाग्य लुटेको हो। यसरी भाग्य लुट्नेहरूबाट धुतेर तपाईँहरू समक्ष ल्याइदिनु हामीले यसपालि परेको छ। र तपाईँहरू धेरैलाई लाग्दो हो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कि चुनावका बेलामा हजारौँ लाखौँ खाम भित्र आउँछ, सुटुक्क हातमा आउँछ, एउटा कुनै बिचौलिया छिर्छ, गाडी लिएर आउँछ, बस्ती बस्तीमा छिर्छ र पैसा दिन्छ। तपाईँलाई लाग्दो होला यो पैसा उसले दियो भनेर। यो पैसा उसले दिएको होइन। यो पैसा तपाईँको र मेरो पसिना मारेर उसले यो देशको ढुकुटी लुटेर त्यसको सानो अंश तपाईँलाई दिएको हो। यो उसले तपाईँलाई दिएको हो, त्यो उसको घरघरानाबाट होइन। यदि उसको पैसा हो भने, यदि त्यो नेताको आफ्नो खल्तीको पैसा आफ्नो घर घरानाबाट उसले ल्याएको हो भने किन शेरबहादुर देउवाको डडेलधुराको सम्पत्ति घटेको छैन, किन काठमाडौँको सम्पत्ति घटेको छैन, किन प्रचण्डको सम्पत्ति घटेको छैन, किन केपी ओलीको सम्पत्ति घटेको छैन, किन माधव नेपालको सम्पत्ति घटेको छैन। कसैको पनि सम्पत्ति नघटिरहँदा, अझ बढिरहँदा तपाईँलाई पनि दिने पैसा कहाँबाट आयो? तपाईँ हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। हामीलाई त्यसको सानो हिस्सा दिइएको हो। हामी दङ्ग पर्यौँ। एक छाक खान पाइन्छ भनेर हामीले त्यसलाई भोट हालौँ। याद गरौँ, एक छाक खान पाइन्छ भनेर आज हामीले तिनलाई भोट हाल्यौँ। त्यही एक छाक खुवाउनका लागि तपाईँले यो देश छोड्नुपर्छ। यदि तपाईँले फेरि पनि तिनलाई भोट हाल्नुभयो भने त्यही एक छाक खान
त्यसकारणले यो उसको पैसा होइन, यो पैसा तपाईँको र मेरो हो। यी बाटाहरू नबिनेका मुगलिन नारायणघाट सडक खण्डको त्यो हरिबिजोग देख्नु भएको छ नि, त्यहाँ उडेको छ तपाईँको र मेरो करको पैसा, तपाईँको र मेरो भविष्य, बालबालिकाको भविष्य त्यहाँ उडेको छ। कयौँ अलपत्र पुलहरूमा उडेको छ। विभिन्न मेडिकल कलेज, ठुला ठुला स्कुल कलेजहरूमा आज यो देशका राजनीतिज्ञहरूको लगानी छ, तर यिनीहरू कहिले पनि खोल्दैनन्। किनभने न्यायालयको हरिबिजोग तपाईँ हेर्नुहोला, कायम मुकायम प्रधान न्यायाधीश सरको सुविधा दिएर राज्य कोषको लुट्ने काम यिनले गरेका छन्। निवर्तमान भर्खरै निलम्बित भएका प्रधान न्यायाधीशले सबको पोल होइन कट्टु खोलिसके, तर कसैले कसैको छानबिन गर्दैन, किनकि त्यो हिस्सामा त्यो लुटमा सबैले आफ्नो भाग पाएका छन्। आफ्नो भाग पाइसकेपछि कसैले कसैको पोल खोल्दैन। उस्तै पर्यो भने हामी यहाँ चुनाव उठ्न आयौँ भने उनीहरूले एकअर्कालाई जित्याउने रणनीति बनाउँछन्। हामीलाई बाक्सा लुटेर हुन्छ कि बाक्सा फोरेर हुन्छ कि बाक्सा चोरेर हराउने रणनीति गर्छन्। त्यसमा सबैको मिलमतो हुन्छ। यदि होइन भने बालुवाटारको जग्गा कसले खाएको हो, बालुवाटारको जग्गा पास गर्ने मान्छेको लिखत त्यही छ, अदालत त्यही छ, मालपोत किन आज त्यो मानिस जेल जाँदैन, सम्मानित हुन्छ। आज भ्रष्टाचारको अडियो भिडियो सार्वजनिक भएको नेता शानले खाइदिने के गर्छौ त, अझै हान्दिने हो भन्दै हिँडिरहेको छ। कुन आँटले, कुन साहसले? उसँग एउटै साहस छ, उसँग एउटै आँट छ कि यी जनता भनेको मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्। चुनावका बेलामा यिनलाई कुनै कुनै आयोगहरूमा भर्ती गरिदिइहाल्छु, यिनका छोराछोरीलाई पुस्तै परे स्कलरसिप दिइदिन्छु, अलिअलि पैसा बाँडिदिन्छु, गरिब बस्तीमा चामल खसी राँगो ढालिदिन्छु, त्यसपछि यी मेरा हुन् भनेर भनिएको छ। अझै पनि त्यही विश्वास गर्नुभयो भने हाम्रो लागि त्यो दुर्भाग्य हुन्छ। तर एउटा खुसीको कुरा के छ भने यसपालिको चुनाव मङ्सिर 4 मा परेको छ। मङ्सिर 4 त रविबार पो परेछ। अनि मासु पनि नपाउने एकादशी परेछ। अनि सरकारले 15 दिन जति रक्सी पनि खान नदिने भनेको रहेछ। बर्बाद। मौका यही हो। यहाँ रक्सी बेच्न पनि बन्द भएको छ, मासु खानका लागि एकादशी परेको छ र संयोगले त्यो बार रविबार परेको रहेछ। म यहाँ तपाईँ समक्ष उपस्थित भएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब ठुला ठुला सपनाको भारी होइन, ससाना काम गरेर हामी अगाडि बढ्नु छ। हाम्रो पुस्ताले गर्ने राजनीति भनेको अहिले हर्क बालेनहरूले गरेको राजनीति हो। हर्क साङकामले पानी ल्याउँछु भने, हर्क साम्पाङले पानी ल्याउँछु भने ल्याए, किनकि पानीकै आवश्यकता थियो। एउटा ठुलो दलका नेताले पानी जहाज ल्याउँछु भन्थे, त्यसको आवश्यकता हामीलाई थिएन, आएन, थाहा छैन कहिले आउँछ। त्यसकारण हामी पानी जहाजको राजनीति होइन, पानीको राजनीति गर्नका लागि आएका छौँ। आम जनताले मृत्यु दर्ता, जन्म दर्ता, विवाह दर्ता जस्ता कागज घरमै प्रिन्ट गर्न मिल्छ, घरमै मेलबाट आउँछ। पासपोर्ट, नेसनल आइडी लगायतका डकुमेन्टहरू, ड्राइभिङ लाइसेन्स जस्ता कागजहरू घरमै पठाउन सकिन्छ। आज प्रविधिले फड्को मारिसकेको छ। विकसित देश र अविकसित देशमा एउटै फरक छ कि विकसित देशले प्रविधिको प्रयोग गर्छन्, हामी कहाँ प्रविधिको प्रयोग गरिँदैन। तपाईँ कुनै ठाउँमा लाइसेन्स लिन जानुभयो भने सर्भर डाउन भन्छ। के को सर्भर डाउन? त्यो पैसा खाने दाउ हो, डाउन होइन दाउ हो। हामी त्यस्ता उजुरीहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने संयन्त्र बनाएर बस्छौँ। 24 घण्टा तपाईँको गुनासो सुन्ने, विदेशमा अलपत्र परेका नेपालीहरूको गुनासोलाई पनि 24 घण्टा सुनेर उहाँहरूको दुःख पीडा हर्ने यस्तो संयन्त्र बनाउन सक्छौँ र यो गर्न कुनै ठुलो बाचा बाँधिरहनु पर्दैन। हामी सामान्य तरिकाले पनि गर्न सक्छौँ। यही आँट, यही साहस र आम नागरिकलाई सुख दिन सकिन्छ भनेर हामी गर्दैको हुँदैको काम धाम छोडेर असिन पसिन भएर यो बाटोमा हिँडेका छौँ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँ सबै भोटै हाल्न मात्र आउनुभएको पक्कै पनि होइन होला। कति त यसो सुराकी पनि गरिदिइहालौँ भनेर पनि आउनुभएको होला। मलाई केही भन्नु छैन, मलाई त्यो डर पनि छैन। डराएको न म हिजो थिएँ, न आज छु, न भोलि डराउँछु। मलाई त्यो कुनै पनि डर छैन। तर यो सुराकी आफ्नो हुर्कदै गरेको पुस्ताको आँखामा आँखा जुदाएर हेर्नु होला। यसले असर पार्ने भनेको तिनका आफन्तलाई हो, तिनका हुर्कदै गरेका बालबालिकालाई हो। अब माडीले के गर्छ थाहा छैन। माडी बाकसमा खसेको मत सुरक्षित तरिकाले अगाडि लैजान सक्न सक्षम छ छैन? मतदाताहरूको मत सुरक्षित राख्न, जनताको मतलाई सुरक्षित ढङ्गले अगाडि बढाउन माडी, चितवन, भरतपुर सक्षम छ छैन मलाई थाहा छैन। तर एउटा ठुलो प्रश्न चाहिँ खडा भएकै छ। यसपटक
त्यो प्रश्नको जवाब नदिइकन न तपाईलाई सुख छ न हामीलाई सुख छ न तिनलाई सुख दिन्छौँ हामी। यसपटक माडीले, यसपटक चितवनले, यसपटक भरतपुरले आफ्नो निधारमा लागेको त्यो कालो दाग, त्यो धब्बालाई हटाएरै छोड्छ। यो ठाउँ प्रकृतिले दिएको वरदान हो, देवभूमि हो, तपोभूमि हो, असल असल मान्छेहरूको बस्ने ठाउँ हो। यो ठाउँ मतपत्र च्याप्ने टोक्ने ठाउँ भएर बदनाम हुन अब बाँच्न सक्दैन। नेपालको इतिहासमा यसले आफ्नो निधारमा लागेको त्यो कालो मेट्नै पर्छ। यसै पटक मेट्नुपर्छ, अर्को पटकका लागि छुट छैन। यसै पटक मेट्न तयार हो भने हामी पनि तयार छौँ, तयार होइन भने हामी अन्तै जानुपर्ने हुन्छ। यदि माडी तयार छ र त्यो विश्वास दिलाउन सक्छ भने, यदि मतपत्र सुरक्षित हुन सक्छन् र राज्य सत्ताको चरम दोहन गरेकाहरूले सत्ता छोडेर, सत्तामा पावरमा हटेर सर्वदलीय कुनै सरकार बनाएर राख्छन् र सत्ताको वरपर बस्दैनन् भने यो देशको कुनै पनि ठाउँमा बसेर चुनाव लड्न म तयार छु। मेरो पार्टीको एक नेता तयार छ। म यो चुनौतीका साथ यहाँहरू समक्ष भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ केही समयभित्र बसेर तपाईलाई कति भन्न सकुला, कति बुझाउन सकुला, यो 8-10-20 मिनटको यो भाषणले तपाईँको मत परिवर्तन गराउन म सक्छु सक्दिनँ मलाई थाहा छैन। तर साँच्चै नै आफ्ना हुर्कदै गरेका छोराछोरीको भविष्यलाई हेर्नुहोला। तपाईँले यसअघि हाल्नुभएको मतकै कारणले आज ऊ विदेशमा छ, अरू कारणले होइन, उसको कारणले होइन, तपाईँको कारणले, मेरो कारणले। उसलाई अब त्यही बाकसबाट ल्याउने कि यसपटक त छोरा देशमा परिवर्तन आयो, आइज खनी खोस्री यही माटोमा खाउँ, मिठो रुखो यही बाटोमा उठाउँ, यहीँको जग्गामा उब्जनी गरौँ, यतै आइजो, दुःख होला तर सँगै बसेर खाउँ भन्ने कि बाबु हत्तपत्त नआइज, यहाँ त मार्छन्, काम छैन, रोजगारी छैन, हामीले के खाने, भविष्य छैन, बाबु नआइज, छोरा नआइज, छोरी नआइजो भन्ने कि तुरुन्त आइज भन्ने हो। यो निर्णय यसपटक तपाईँले गर्नुहुनेछ, हामीले गर्नेछौँ। अब बेला आएको छ त्यो निर्णय गर्नको निमित्त। यो काम रातारात हुँदैन, आजको भोलि हुँदैन, तर एउटा पाइला नचालिकन 100औं पाइला हिँड्न सकिँदैन। एउटा पाइला मङ्सिर 4 मा हामी चाल्छौँ, तपाईँ चाल्नुहोस्। त्यसपछि यो यात्रा अविरल अगाडि बढ्छ, नरोकिकन अगाडि बढ्छ। फेरि पनि वाचा गर्न चाहन्छु, कसैलाई नछोडिकन, आफ्ना पार्टीका हुन्, आफ्ना परिवारका हुन्, आफ्ना साथी भाइ इष्टमित्र जोसुकै हुन्, यदि भ्रष्टाचार गर्छन् भने तिनका लागि उपयुक्त ठाउँ जेलको कालो कोठरी हो, अन्त कोही पनि होइन। यो वाचा तपाईँहरूलाई फेरि पनि गर्दै आज यहाँबाट म बिदा हुन्छु। अलिकति स्वास्थ्य त्यति ठिक छैन, तैपनि तपाईँहरूले यति ठुलो माया दिनुभएको छ, यत्रो भरोसा दिनुभएको छ, यत्रो विश्वास गर्नुभएको छ। यो विश्वासलाई म मनमा साँचेर, मनभित्र राखेर जानेछु। काठमाडौँ मात्र होइन, देशैभरि जानेछु। म चितवनको, भरतपुरको अनि माडीको सन्देश देशका कुना काप्चामा लिएर जान्छु र भन्छु, चितवन माडीले हामीलाई माया गरेको छ, अन्याय पर्दा न्याय दिएको छ। देशैभरिका तपाईँ नागरिकहरू हामीलाई माया गर्नुहोस्, हामीलाई न्याय दिनुहोस् र यसपटक माया, न्याय र विश्वास मात्र होइन, भोट नै दिनुहोस् भनेर देशैभरि हामी दौडनेछौँ।